सबैलाई स्वागत गर्न चाहन्छु म हाम्रो यस भिडियो क्लासमा। हामी eprabhatnews.com नामक अनलाइनका तर्फबाट विद्यार्थीहरू जो कक्षा 10 मा अध्ययनरत छन्, योपालि कक्षा 9 उत्तीर्ण गरेर कक्षा 10 मा गएर जो एससी को प्रतीक्षामा छन्, ती विद्यार्थीहरूका लागि हामीले यो भिडियो कक्षा तयार पारेका हौं। आशा छ तपाईहरुले यसबाट केही लाभ लिन सक्नुहुनेछ र यसको सुरुमा म केही कुरा भन्न चाहन्छु। हामी धेरै अप्ठ्यारा कुराहरू गर्ने छैनौं। विद्यार्थीहरूका लागि हामीले केही सजिला क्वेशनहरू, आधारभूत क्वेशनहरू, बेसिक कन्सेप्ट युक्त क्वेशनहरू चाहिँ गर्नेछौँ। अहिले म सुरुमा चाहिँ एकाइ 10 युनिट 10 को इन्डिसेस घाताङ्कबाट 2 नम्बरका क्वेशनहरू मा आउने एउटा टाइपको क्वेशन गर्न चाहन्छु। अब सुरु गर्न चाहन्छु म क्वेशन। जस्तो क्वेशन यहाँनिर हामीसँग यो छ, m को पावर 4 n को पावर 7 इन्टु तपाईको m को पावर 6 र n को पावर 3। यस्तो टाइपको क्वेशन जो यो रहेको छ, यस्तो टाइपको क्वेशनमा हामीले यसलाई चाहिँ सिम्प्लिफाई भनेर आउँछ। सिम्प्लिफाई सरल गर्नुहोस् भनेर यो प्रश्न आउँछ हाम्रो एक्जाममा। 2 मार्क्स को क्वेशन हुन्छ र यसमा हामीले हेर्नुस्, यसमा चाहिँ धेरै टाइपको क्वेशनहरु हुन्छ। एउटा टाइपको क्वेशन यो हुन्छ र अर्को टाइपको क्वेशन यस्तो। यहाँ हेर्नुस्, यहाँ सर्ट को डिग्री 2 छ, यहाँ पनि 2 छ, अर्थात यो पनि स्क्वायर रुट हो, यो पनि स्क्वायर रुट, वर्गमूल दुवै हो। नलेखे भने पनि यहाँ वर्गमूल नै मान्नु पर्दछ। तर यहाँ चाहिँ यो स्क्वायर रुट हैन, यो क्यूब रुट हो। हेर्नुस्, यहाँ बाहिर 3 छ, यहाँ बाहिर 2 छ, यहाँ 2 2, यहाँ 3 2, अर्थात यहाँ 3 3। तपाई एउटा कुरा के बुझ्नुस् भन्दाखेरि जति बेला यो दुवैमा एउटै हुन्छ, जस्तो 2 2 अथवा 3 3 हुन्छ, त्यस्तो क्वेशन एउटा किसिमले गर्नु पर्दछ। जुन क्वेशनमा यो र यो फरक हुन्छ, त्यो क्वेशन अलिकता फरक छ, धेरै फरक हैन। जस्तो यो क्वेशनलाई कसरी गर्ने भन्ने विषयमा हामीले बुझ्नु पर्दाखेरि यहाँ हामीसँग पोजिसन छ, यहाँ 2 भएको कारणले अब एउटै बनाउने। 3 3 भएको भए पनि हामी यसलाई के बनाउँथ्यौं, एउटै मार्ला राख्थ्यौं। अब हेर्नुस्, यो जे जति कुराहरु छन् सबैलाई यहाँ सार्नुस्। m को पावर 4, n को पावर 7, m को पावर 6, n को पावर 3, दुईटैलाई एउटामा ल्याउनुस्। दुईटैलाई एउटामा ल्याइसकेपछि अब तपाई m एक ठाउँमा जम्मा गर्नुस्। m हेर्नुस्, यो र यो दुईटा m एक ठाउँमा जम्मा भयो, m को पावर 4 र m को पावर 6, र n एक ठाउँमा जम्मा गर्नुस्, n को पावर 7 र n को पावर 3। यसरी दुईटा कुरा एक ठाउँमा उस्तै खाले एक ठाउँमा हामीले जम्मा गर्यौं। अब त्यसपछि जस्तो m को पावर 4 र m को पावर 6 छ, हामीले राम्रोसँग थाहा छ। हामीले एउटा कुरा के पढेका छौं, तपाईहरुलाई म एउटा यहाँ छोटो एउटा इन्डिसेसको फर्मुला गराउन चाहन्छु। जस्तो घाताङ्कको नियममा एकदमै चर्चित हो, x को पावर m इन्टु x को पावर n भएको खण्डमा x को पावर m प्लस n लेखिन्छ। जति बेला यसको आधार यानी कि बेस एउटै छ र बीचमा मल्टिप्लाई छ, बेस एउटै र मल्टिप्लाई भएको बेला त्यो फरक अलग ठाउँमा भएको एउटै खाले बेस। जस्तो हेर्नुस्, x दुई ठाउँमा छ तर इन्टुमा छ भने यो दुईटा x को ठाउँमा एउटै x लेख्छौं र यिनीहरुको घाताङ्क यानी कि इन्डिसेस पावरलाई हामी के गर्दिन्छौं, जोड्छौं। सिमिलरली लाइक दैट यहाँ पनि सेम त्यस्तै छ। हेर्नुस्, x दुईटा x भए जस्तै m दुईटा m छ, बीचमा इन्टु छ, त्यसैले दुईटा m को ठाउँमा एउटा m र पावरमा m र n लाई जोडे जस्तै यहाँ पनि 4 र 6 लाई हामी के गर्छौं, एड गर्छौं। सिमिलरली त्यस्तै गरेर 7 प्लस 3, n को पावर 7 प्लस 3 यसलाई यसरी गरिन्छ। यसपछि अब हेर्नुस्, यहाँ m को पावर कति भयो, 10 र n को पावर कति भयो, 10। m र n को पावर 10 भयो। यहाँनिर संयोगवश चाहिँ 10 10 आएको हो। अब हेर्नुस्, यहाँनिर के हुन्छ त, जो यो चाहिँ डिग्री हो, सर्ट को डिग्री हो, अर्थात कति छ यहाँनिर 2 छ। यो 2 लाई जो यो सर्ट को डिग्री हो यसलाई हामी पावर को अपनमा लग्छौं। यो रुट चाहिँ हट्छ। हेर्नुस् है, रुट हट्यो भने m को पावर 10 भयो, यहाँ 2 थियो त्यसैले अपन 2 भयो। सिमिलरली n को पावर 10, यहाँ 2 थियो त्यसैले अपन 2 भयो। अब हेर्नुस्, m को पावर 5, n को पावर 5, 2 ले 10 लाई काटेर 5, 2 ले 10 लाई काटेर 5। दिस इज द फाइनल एन्सर। एउटा अर्को क्वेशन गर्न चाहे, जस्तो x को पावर 7, y को पावर 5 इन्टु
x को पावर 11 र y को पावर -9 एउटा यस्तो क्वेसन छ। हेर्नुहोस् अब हामी के गर्नु छौँ, यो दुईटैमा स्क्वायर रुट दुवै स्क्वायर रुट हो अथवा दुवैमा 2 2 छ, त्यसैले दुईटै सेम भएकोले एउटा लेख्यौँ। यो गरिसकेपछि दुईटैलाई एउटैमा लेख्नुहोस् र यसलाई जस्ताको तस्तै तल सार्नुहोस्। यो कुराहरू सारियो। x को पावर 7 y को पावर 5 x को पावर 11 y को पावर -9 यिनीहरू सबै इन्टुमा छ, यो लेखियो। यहाँ बाहिर कति छ त, यो 2 छ, स्क्वायर रुट हो। अब यसमा x लाई एक ठाउँमा कलेक्ट गर्नुहोस्, एक ठाउँमा जम्मा गर्नुहोस् र y लाई अर्को ठाउँमा जम्मा गर्न सकिन्छ। यसरी जम्मा भयो। यसपछि अब दुईटा x को ठाउँमा एउटा x 7 + 11 र दुईटा y को ठाउँमा एउटा y 5 -9। हेर्नुहोस् है, यहाँ माइनस किन भयो भन्दा यदि यहाँ 7 पनि प्लस छ 11 पनि प्लस छ, त्यसैले दुईटालाई जोड्यौँ। यहाँ 5 प्लस छ तर 9 माइनस छ, त्यसैले यहाँनिर घटायौँ। अब यो किन जोड्यौँ, अघि भर्खरै मैले भनेको थिएँ x को पावर m इन्टु x को पावर n भएपछि x को पावर m प्लस n हुने एउटा फर्मुला छ, रुल छ। त्यो रुल अनुसार नै x को पावर 7 र x को पावर 11 को ठाउँमा x को पावर 7 + 11 भयो। अब y को पावर 5 - 9 किन भयो, सेम यही फर्मुला अनुसार नै y को पावर 5 र y को पावर 9 + 9 भएको भए +9 नै हुन्थ्यो, -9 भएको हुनाले माइनस आयो। सिम्पल छ। अब यहाँनिर x को पावर 18 आयो र y को पावर -4 आयो। 5 - 9 -4 भयो, -4 आयो। र यहाँनिर अब हामी चाहिँ यो जब स्क्वायर रुट, अब भित्रको सबै कुराहरू सल्भ गरेर सकियो, भित्रको कुराहरू सल्भ गरेर सकियो भने अब हामीले के गर्नुपर्छ, यो रुट हटाउनुपर्छ। जब रुट हट्छ तब पावरको अप्पनमा यसको यो कति छ, यहाँ 2 छ, त्यसैले पावरको अप्पनमा 2 जान्छ। y को पावर -4 यहाँ कति छ, 2 छ, 2 जान्छ। अब हेर्नुहोस् है, यहाँ जति छ यो तल सबैको पावरमा जान्छ। जस्तो अहिले x y दुईटा कुरा छ, त्यसैले दुईटाको पावरको अप्पनमा गयो। त्यसैले यदि यहाँनिर z पनि भएको भए z को पनि पावरको अप्पनमा हुन्थ्यो। अब हेर्नुहोस्, x को पावर 18/2 भनेको x को पावर 9 हो। 18/2 मिन्स 9 र y को पावर 4/2 भनेको 2 माइनसले माइनस, त्यसैले y को पावर -2 छ। अब यसलाई हामीले यहाँनिर यसरी बुझौँ। यहाँनिर के छ, जे पावरमा पोजिटिभ छ त्यो ठिक छ। यदि y स्क्वायर भएको भए y स्क्वायर नै लेखिन्थ्यो, तर यहाँ y स्क्वायरसँगै के छ त, -5 छ, पावरमा -5 छ। त्यसैले माइनसमा भएको कुरालाई माथि नलेखेर तपाईँ माइनसमा भएको कुरालाई अप्पनमा लेख्नु पर्छ। यो कुरालाई अझ क्लियर हुनलाई हामी यहाँनिर केही अरू एक्जाम्पलहरू लियौँ। जस्तो x को पावर 3 y को पावर -2 भयो भने x को पावर 3/y को पावर 2 हुन्छ। यस्तै म अर्को एक्जाम्पल यहाँनिर तपाईँहरूको अगाडि लेख्न चाहन्छु। जस्तो यहाँनिर तपाईँको x को पावर -3 y को पावर 10 z को पावर 3 हुन्छ भने हेर्नुहोस्, जसको पावर पोजिटिभ छ त्यसलाई माथि राख्नुहोस्, जसको पावर नेगेटिभ छ त्यसलाई तल राख्नुहोस्, तर पावरको नेगेटिभ अथवा माइनस साइन हट्छ। हेर्नुहोस्, यहाँ पोजिटिभ x को छ, त्यसैले x को पावर 3, नेगेटिभ y को पावर छ, त्यसैले त्यसलाई अप्पनमा राख्यो तर नेगेटिभ हट्यो। सिमिलरली त्यस्तै यहाँ हेर्नुहोस्, x को पावर 9 छ, x को पावर 9 नै भयो, y को पावर -2 छ, त्यसैले माइनस हटाउनका लागि हामीले अप्पनमा ल्यायौँ। अब हामी अर्को क्वेसन गर्न गइरहेका छौँ। अर्को क्वेसनमा हामी सेम यस्तै टाइपको अलिकति डिफ्रेन्ट, हामी स्लाइटली डिफ्रेन्ट अलिअलि फरक मात्र क्वेसनहरू गर्न गइरहेका छौँ। हामीले सिक्दाखेरि सजिलो क्वेसनबाट सजिलो तरिकाले इजी कुराहरू गर्दै त्यसबाट बेसिक कन्सेप्टहरू बुझ्दै गऱ्यो भने त्यसले हामीलाई धेरै सजिलो पर्छ। आउनुहोस् फेरि अर्को क्वेसन गर्न चाहन्छु म। यहाँनिर अर्को क्वेसन गरेँ मैले, x को पावर 4 y को पावर 5 इन्टु तपाईको x को पावर 5 र y को पावर तपाईको 10 रहेको छ। यो क्वेसन गरौँ। एकदमै बेसिक कुरा छ, सजिलो कुरा छ, हामी सजिलै गर्न
सक्छौँ यो कुरालाई सजिलै गर्न सक्छौँ। जस्तो यो दुईटैको ठाउँमा एउटै राख्यौँ, x को पावर 4 y को पावर 5 x को पावर 5 y को पावर 10। हेर्नुहोस् यो दुईटालाई यहाँ सारियो, दुईटालाई यहाँ सारियो, लगातार सारिएको छ। दुईटाको ठाउँमा एउटा लेखियो, केही पनि गरिएन, दुईटा क्युब रुटको ठाउँमा एउटा क्युब रुट लेखियो। भित्रका कुराहरू एज इट इज जस्ताको तस्तै सारियो। अब यो तपाईँलाई सजिलै आउँछ। x एक ठाउँमा कलेक्ट गर्नुहोस्, x एक ठाउँमा जम्मा गर्नुहोस्, y अर्को ठाउँमा जम्मा गर्नुहोस्। हेर्नुहोस् x एक ठाउँमा जम्मा भयो, y अर्को ठाउँमा जम्मा भयो। x को पावर 4 यहाँ लेखियो, x को पावर 5 यो लेखियो। यसलाई यहाँ y को पावर 5 y को पावर 10। अब हेर्नुहोस् अघि हामीले पढिसकेका छौँ, जब यिनीहरूको बेस यानि कि आधार एउटै हुन्छ तब पावरलाई जोडिदिनुहोस्। यहाँ पनि यहाँ हेर्नुहोस् यो यहाँ जोडिँदैन, फेरि कसैले 5 + 10 यस्तो हुन सक्छ भन्ने सोच्ला। x को पावर 4 + 5 + 5 + 10 होला भने यो कदापि पनि हुँदैन। किन भन्दा x यहाँ र यहाँ मात्र छ, जसको बेस सेम छ त्यो मात्र जोडिन्छ। यहाँ त x छैन, यहाँ त के छ y छ। त्यसैले अब यो यतिसम्म हुने भयो, यतिका लागि फेरि गर्नुपर्ने भयो। यो दुईटाको y भयो 5 + 10। अब हेर्नुहोस् तपाईँ, यसलाई हामी लेखौँ, जोडेर लेखौँ। यो 9 भयो, यो भयो 15। अब जो यो पावरको 3 छ, यो पावरको 3 लाई हामी रुट हटाएर पावरको अपनमा लान्छौँ। x को पावर 9/3, y को पावर 15/3। अब हेर्नुहोस् 9/3 भनेको 3 हो, 15/3 भनेको 5 हो। x को पावर 3, y को पावर 5। यो क्वेसनको आन्सर यस्तो हुन गएको छ। यसरी पनि गर्न सकिन्छ। मैले फेरि भने तपाईहरुलाई हिन्ट दिँदैछु म। हेर्नुहोस् जति बेला स्क्वायर रुट र स्क्वायर रुट हुन्छ त्यति बेला एउटै लेख्नुस् र भित्रका कुरा एक ठाउँमा लेख्नुस्। जस्तो यहाँ गरेका छौं हामीले, क्युब छ, एउटै छ, त्यसैले एउटै क्युब रुट लेखेर भित्र लेख्यौं र पावरमा तपाईको सल्भ गरिसकेपछि पावरमा जति बच्छ यो सर्टको डिग्रीलाई त्यसको अपनमा लानुस्, आन्सर आफै मिल्छ। र तपाईको म्याक्सिमम धेरै भन्दा धेरै क्वेशन, लगभग सबै क्वेशनमा के हुन्छ भन्दा तपाईको लास्टमा जोडेर यो जति आउँछ नि यो भाग गर्न सकिन्छ। 3 ले 9 लाई 3 चोटि डिवाइड गर्न सकिन्छ र 3 ले 15 लाई 5 चोटि डिवाइड गर्न सकिन्छ। यो लगभग मिलेर नै आउँछ। यसको ठाउँमा यदि 14 भएको भए 14/3 डिवाइड जाँदैन थियो। त्यसैले यस्तो आउने चान्स एकदमै कम हुन्छ। म्याक्सिमम ठाउँमा ठिक्क डिवाइड गर्ने गरेर आउँछ। यदि तपाईको डिवाइड गर्ने गरेर आएन भने तपाई एकचोटि हेर्नुस् कतै रङ त भएको छैन। डिवाइड गर्ने गरी आएन, जस्तो 14 अनि 3 को केसमा 14 आयो भने त्यो रङ हो भनेर भन्न सक्दैन, तर रङ हुन सक्छ। त्यसैले त्यस्तो बेला चाहिँ तपाई विचार गर्नुपर्छ। अब हामी चौथो क्वेशन तर्फ लागिरहेका छौं। चौथो क्वेशनमा हामी यो जो मैले सर्टको डिग्री भनेको थिए, एउटा स्क्वायर रुट एउटा क्युब रुट फरक फरक वाला गर्छु म। ल हेर्नुस् यस्तो खाले क्वेशन छ। यहाँ स्क्वायर रुट छ, यहाँ क्युब रुट छ। जति बेला स्क्वायर रुट र स्क्वायर रुट थियो त्यति बेला हामीले एउटै बनाएर सल्भ गरेका थियौं। यसलाई यहाँ लेख्यौं, यसलाई यहाँ लेख्यौं। तर अहिलेको केस यो फरक छ, यो फरक छ। यदि यो फरक हो भने हामीले सल्भ पनि फरक नै गर्नुपर्छ। फरक नै सल्भ गर्नुपर्छ। हेर्नुस् कसरी गर्ने त। अब जो यो छ यहाँ कति छ 2 छ, यो 2 हो। x को पावर 8 y को पावर -4, यहाँ 3। मैले क्वेशन एज इट इज नै सारे, यो सार्नै पर्छ भन्ने छैन। अब हेर्नुस् तपाईलाई थाहा छ यो पावर कहाँ जान्छ त, यो पावर कहाँ जान्छ, यो डिग्री कहाँ जान्छ, पावरको अपन जान्छ। यहाँनिरको 2 छ भने यो अपन, किनकि भित्र सल्भ गर्नुपर्ने त बाँकी केही छैन। अब यो रुटको भित्र हल गर्नुपर्ने केही पनि बाँकी छैन। त्यसैले अब यो पावरलाई अपनमा लानुहोस्। x को पावर 8/2 y को पावर -4/2। किन 2 भयो, किनकि यहाँ छ। किन दुवैको आयो, किनकि यो रुट दुवै छन्। यो रुट कहाँसम्म हो, यो दुईटैको लागि हो। त्यसैले बाहिरको 2 कसको अपनमा जान्छ, दुईटैको अपनमा जान्छ। यो अघि हामीले गरि नै सकेका छौं। र सिमिलरली यता पनि हेर्नुस्, x को पावर 12/3 y को पावर 2/3 माफ गर्नुला 12/3। अब हेर्नुस् यो हो x को पावर
8 लाई 2 ले काटेपछि 4 बच्यो, बीचमा इन्टु छ, इन्टु लेख्नुस् अथवा पोइन्ट लेख्नुस्। यहाँनिर y को पावर कति आउँछ -2 आउँछ, फेरि इन्टु। यसको आन्सर यो भयो, यसको यो भयो। यसलाई सल्भ गरेर x को पावर 12/3 गरेपछि 4 हुन्छ, y को पावर 12/3 y को पावर 12/3 भनेको 4 हुन्छ। यो कुराहरूलाई हामी यसरी बुझौँ। अब यो 12/3 छ, यो 12/3 छ, 12/3 4 भयो। यसलाई सल्भ गरिसकेपछि अब x एक ठाउँमा ल्याउनुस्, x को पावर 4 इन्टु x को पावर 4 र y एक ठाउँमा ल्याउनुस्, y को पावर -2 इन्टु y को पावर 4। x को पावर 4 एक ठाउँमा, y को पावर -2 y को पावर 4 एक ठाउँमा। अब हेर्नुस् यो x को पावर 4 + 4 y को पावर -2 + 4 यो भयो। x को पावर 4 8 y को पावर हेर्नुहोस् है -2 + 4। तपाईलाई आउँछ, सजिलै आउँछ यसको आन्सर। -2 + 4 गरेपछि के हुन्छ 2 हुन्छ आन्सर। यदि आउँदैन भने क्याल्कुलेटरमा गर्नुहोस्, यसले साइन्टिफिक क्याल्कुलेटरले अटोमेटिक रूपमा आन्सर निकाल्छ। एकदमै इजी कुरा हो 2। यो नै आन्सर भयो। दिस इज फाइनल आन्सर। हस् त विद्यार्थी भाइ बहिनीहरू, आजका लागि हामीले इन्डिसेस क्लास 10 को घाताङ्कको केही क्वेसनहरू गऱ्यौँ। यो टाइपको क्वेसनमा योभन्दा अप्ठ्यारा क्वेसनहरू पनि आउँछन् पक्कै पनि, तर म्याक्सिमम आउने क्वेसनहरू यस्तै टाइपको क्वेसन हो। र ती अप्ठ्यारा टाइपका क्वेसनहरू गर्नलाई पनि यो बेसिक कन्सेप्ट हामीले बुझ्नै पर्छ, जान्नै पर्छ। आई होप, मलाई आशा छ तपाईँहरूलाई आजको यस भिडियो क्लासबाट केही न केही सहयोग पक्कै पनि पुगेको होला। जो विद्यार्थीले अगाडि स्कुलमा यो गरिसकेको हुन्छ त्यसलाई यो एकदमै इजी लाग्छ, एकदमै केही त्यस्तो गाह्रो लाग्दैन। केही विद्यार्थीहरू जसले स्कुलमा बुझ्न सकेको छैन उसका लागि धेरै सजिलो हुन्छ यो। र दोस्रो कुरा, जो भर्खरै क्लास 10 मा गएको छ उसका लागि पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। बुझिसकेको विद्यार्थीले त बुझि नै सक्यो। हाम्रो उद्देश्य हो जसले बुझेको छैन उसका लागि सहयोग गर्ने, र त्यही सहयोगको सिलसिला जारी नै रहनेछ। फेरि हामी दोस्रो क्लासमा म्याथमेटिक्सको यस्तै महत्त्वपूर्ण अरू क्वेसनहरू लिएर आउनेछौँ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्कार।